नमस्ते, स्वागत छ यहाँहरूलाई सेफ सुनी युट्युब च्यानलमा। आज म हजुरहरूलाई एकदमै सजिलो अनि स्वादिलो भान्टा आलुको तरकारी बनाएर देखाउँछु। भान्टा आलुको तरकारी बनाउनको लागि सबैभन्दा पहिला मैले यहाँ प्यानमा तेल तताउन राखेको छु। अब यसमा मैले लाम्चो पारेर काटेको आलु राखेँ। आलुलाई चाहिँ हल्का रातो हुने बेलासम्म भुट्नुपर्छ। आलु यतिको भएपछि यो आलु चाहिँ लगभग पाकिसकेको छ। अब यसलाई मैले एउटा भाँडामा राखेँ। त्यसपछि अब यो सेम प्यानमा भान्टा पनि राख्ने। भान्टालाई पनि यसै गरी हल्का भुट्नुपर्छ। भान्टा पनि रेडी भइसकेको छ। त्यसपछि मैले यहाँ कराईमा तेल तताउन राखेको छु। अब यसमा 5 फोरन फुराउने अनि त्यस्तै मैले तेजपत्ता पनि फुराएँ। अब यसमा प्याज राखेर प्याजलाई चाहिँ रातो हुने बेलासम्म भुट्नुपर्छ। प्याज यतिको भएपछि मैले यसमा बेसार राखेँ। यसरी पहिले नै तेलमा बेसार राख्दा भान्टामा एकदम राम्रो कलर आउँछ। त्यसपछि अदुवा लसुनको पेस्ट पनि राख्ने। सबैलाई एकैछिन भुटिसकेपछि अब यसमा मैले मसिनो पारेर काटेको गोलभेडा राखेको छु। अनि त्यस्तै नुन स्वाद अनुसार राख्ने। र अब यो गोलभेडालाई चाहिँ एकैछिन पकाउनुपर्छ। गोलभेडा राम्रोसँग पाकिसकेको छ। अब यसमा मैले राखेँ जिरा धनिया पाउडर, गरम मसला पाउडर, रातो धुलो खुर्सानी। सबैलाई राम्रोसँग मिक्स गर्ने। त्यसपछि अब यसमा अघि हामीले भुटेको आलु र भान्टा पनि राख्ने। सबैलाई मसलामा राम्रोसँग मिक्स गर्नुपर्छ। अब यसलाई कभर गरेर लो फ्लेममा 3-4 मिनट जति पकाउनु पर्छ। अब हाम्रो यो भान्टा आलुको तरकारी चाहिँ रेडी भइसकेको छ। अब यसमा काटेको हरियो धनिया राख्ने। यसरी बनाएको भान्टा आलुको तरकारीलाई हजुरहरूले भातसँग, रोटीसँग, चिउरासँग जेसँग खानु भए पनि एकदमै मिठो हुन्छ। आशा छ हजुरहरूलाई यो सजिलो मिठो भान्टा आलुको तरकारीको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज सेफ सुनी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि साथै मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। थ्याङ्क यू फर वाचिङ। बाई बाई।